नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, यो देशमा गरिबका नाममा यति धेरै ठेलीका ठेली दस्तावेज बने, जे जति गरिबका नाउँमा दस्तावेज बनेको भए पनि हजारौं गरिबहरूको दैनिकीमा उज्यालो आएन। देशभरका गरिबहरूका नाउँमा यो देशका धेरै नेताले सत्ता सम्हाले, तर गरिबहरूको दैनिकीको दारुण चित्र बदलिएन। तिनै बस्तीमध्ये एक हो बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 1 को मुक्तिकोट। भयानक गरिबीको दुष्चक्रमा फसेको यस सिङ्गो बस्तीको दारुण अवस्थाको विषयमा हामीले गत वर्ष खबरभित्रको खबर सम्प्रेषण गरेका थियौँ। तर एक वर्षको यस अवधिमा पनि मुक्तिकोटले गरिब, भोक, रोग र कुपोषणबाट मुक्ति पाएन। 400 दलित परिवार रहेको मुक्तिकोटको दारुण अवस्थाको फलोअप लिएर हामी उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। देशकै सबैभन्दा गरिब बस्ती बाजुराको मुक्तिकोट, जहाँ बर्सिने कुपोषणबाट दर्जन बाल बालिकाको ज्यान जान्छ। के छ अब यस्तै पैसा कनाको पैसा ल्याएर दुध पनि आउँदैन, खाना लाउनु पनि केही पनि पुग्दैन। 400 दलित परिवारको कहाली लाग्दो चित्कार। मुक्तिकोटको त्यो दर्द लिएर हामीले केही समय अघि सम्बन्धित निकायहरूसँग प्रश्न गरेका थियौँ। हाम्रो प्रश्नमा सरोकारवालाहरूले प्रतिबद्धता पनि जनाएका थिए। तर यति लामो समय अवधि बितिसक्दा पनि मुक्तिकोटका 400 दलित परिवार गरिबीको जाँतोबाट उम्किन पाएका छैनन्। गरिबी, भोक र चित्कारले दर्जनौं बालबालिका कुपोषित मात्रै भएका छैनन्। सुत्केरी हुँदा पोचिलो खाना खान नपाउँदा आमाहरू शिशुलाई दुध चुसाउन सक्दैनन्। आमाको दुध चुस्न नपाउँदा दर्जनौं शिशुहरू कुपोषणको शिकार हुन बाध्य छन्। एकपटक सोच्नुहोस् त, तपाईँ खाना खुवाउन नसकेर एकजना होइन 3 जना सन्तानको मृत्यु खेप्दा त्यो आमालाई कस्तो पीडा हुन्छ होला। यो रिपोर्ट हेर्नुहोस्। मुक्तिकोटकी रेली बिक बाजुरा स्वामी कार्तिक खापर गाउँपालिका 1 की यिनले बच्चालाई दुध पिलाउन खोज्छिन्, तर यिनको स्तनबाट दुध नै चुहिँदैन। कारण यो हो कि यिनी सुत्केरी धेरै दिनदेखि भोकै छिन्। भोकै रहेकी यिनै रेली 2 महिनाकी सुत्केरी हुन्। घरमा एउटा अन्नको दाना नै छैन, के खाएर आओस् त दुध पनि। अनि बच्चालाई पिलाउन् यिनले। यो नियति रेली जस्ता आमाहरूले मुक्तिकोटमा भोगिरहेको दारुणिक अनुभव हो। यस्ता दारुणिक नियतिका अनुभव रेली जस्ता आमाहरूले हिजोका दिनमा पनि यस्तै भोगेका थिए। अहिले पनि उस्तै छ यिनीहरूको अवस्था। रेली 4 सन्तानकी आमा भइसकिन्, तर यिनीसँग अहिले 2 महिनाको शिशु मात्रै छन्। के भएर मर्या? खाना लाउन नपाइकन, दुध नआइकन? दुध पनि आउँदैन। मेरो बच्चा अगरको त्यो जेठो छोरो तारा नुनताला थियो। जेठा छोराको बाग्रा दुध गरे, अक्को गरे, ज्याकै गरे। त्यही जेठाको गरेर पाले पढ्नको त यही बच्चा हुने बेला मेरो दुध हिँडेन। अहिले दुध छैनन्?
यसअघि कुपोषणकै कारण रेलीले 3 सन्तान गुमाएकी थिइन्। रेली बिकाको यी चौथो सन्तानका रूपमा जन्मिएका शिशु पनि कुपोषणले छटपटिरहेका छन्। सुत्केरी रेलीले बच्चालाई दूध चुसाउन खोज्छिन् तर आउँदैन। भोकले रन थनिएको शिशु रुन्छ तर रेलीको स्तनबाट दूध पटक्कै चुहिँदैन। सुत्केरी आमा रेलीको पेटमा अन्नको दाना नपुगेको धेरै दिन भइसक्यो। आमाले नै खान नपाएपछि 2 महिनाको शिशु छटपटिएको हो। मुक्तिकोटमा गरिबीको यो भयानक र दारुणिक चित्र यति धेरै कहाली लाग्दो छ कि जहाँ हरेक शिशुहरू आमाको पेट रित्तो हुन्छ, जसले सयौं शिशुहरू यसरी कुपोषणको शिकार हुन्छन्, जसले मुक्तिकोटका धेरै आमाहरूको काख रित्तिन्छ यही कुपोषणकै कारण। सिङ्गो दलित बस्ती रहेको मुक्तिकोटको एकताका नाम नै अपमानित हुनु परेको थियो। गणतन्त्र अघि डुमकोटको नामले पटक पटक अपमानित भएको यो गाउँ मुक्तिकोटको रूपमा 13 वर्ष अघि मुक्ति भएको थियो। गाउँको नाम फेरिए पनि सयौं आमाहरूको दारुणिक अवस्था भने जहाँको त्यही छ। त्यस्तै दर्दनाक कथा छ खुसी बिकाको पनि। स्वामी कार्तिक खापर गाउँपालिकाकी खुसी बिका पनि 13 सन्तानकी आमा हुन्। यिनको नाम खुसी भए पनि गरिबी र भोकमरीले भने यिनलाई कहिल्यै खुसी हुनै दिएन। उमेरले 45 गतेकी खुसी बिकाले 13 सन्तानलाई जन्म दिएकी थिइन्, तर कुपोषणले 5 जना खुसीका खुसीहरूलाई चुडेरै लगिदियो। अहिले यिनको काखमा 8 जना सन्तान त छन् तर उनीहरू पनि भोकको दर्दमा बाँच्न विवश छन्। तैपनि खुसीको जिन्दगीको पाङ्ग्रो गरिबी र भोकमरीको चित्कारमै गुडिरहेको छ। दुःख त कति दुःख छिया त ज्याकै न दुःख पीडा भने ज्याकै काकै अब उपचार गर्ने पैसा पानी पनि पाइँदैन। अब हामी कन जाने ओड्डो पुड्डो साधन पनि भेटिँदैन। अब त्यो टुटी कमजोरी त्यही त भयो होला। देखि औषधि गर्ने पैसा पानी पनि रकम पनि भेटिँदैन उति साटा। अब सस्ताको औषधि ल्याइकन काम चल्दैन। कहीँ जङ्गल गोठको खाना पाएन भन्नु, केही खाने पाएन, कहीँ कपाल माले तेल पाएन, हदो लाने पनि टाल पनि यही बदेल्याको टालो पनि सुत्केरी हुने उही टालो खुम्बियाको टाल लगाएँ भन्नु। अब फेरि अर्को टालो पनि फेर्ने फर्काउने पाएन, चिसो तातो पाएन, खाना पनि भोग लाग्न उही घोप्टिया पनि खाना पनि भेटिएन। जङ्गल दा पाया कोही कहीँ दा भन् कोही कहीँ नि भन्। आफ्नो जिन्दगी पनि सुविस्ता छैन। कहिले त्यसै बेला फ्याक्सिएजना मेरो सुनिआएछ। अहिले जाने त कहीँतिर पैसा रकम छैन, पैसा पानी छैन आम्नु। त्यसै निःशुल्क अहिले निःशुल्क नि त औषधि हुने नै। रेली बिका खुसी बिका त भोक र गरिबीको तीरले चिया चिया बनाएका एक उदाहरण पात्र मात्रै हुन्। यो मुक्तिकोटमा रेली र खुसीको जस्तो महापीडा भोग्ने सयौं आमाहरू छन्। बाजुराको मुक्तिकोटमा 400 भन्दा बढी घरधुरी छन्, जहाँ हरेक घरभित्र गरिबी र भोकमरीको आगो दनदनी बलिरहेको छ। सरकारले गरिबी निवारणको ठेलीका ठेली प्रतिवेदन छापिरहँदा मुक्तिकोटका विपन्न गरिब दलितहरूको भोकको आर्तनादले जलिरहन्छन्। संविधानमा खाद्य अधिकारको चिल्ला अक्षर लेखिए पनि मुक्तिकोटका लागि कागलाई बेल पाक्यो हर्ष न बिस्मत झैं छ। यहाँ यतिसम्म चरम गरिबीको दुश्चक्र छ कि जहाँ भोककै कारण हरेक वर्ष दर्जन भन्दा बढी बालबालिकाले आमाको न्यानो काख छोड्न बाध्य हुन्छन्। सयौं आमाको काख नै रितिन्छ। मुक्तिकोटमा दलितहरूको अवस्था यति भयावह छ कि जहाँ बिहान खाए बेलुका के खाम, बेलुका खाए बिहान के खामको अत्यन्तै पीडादायी दैनिकी छ। यहाँ पुग्दा थाहा हुन्छ कि जहाँ गणतन्त्र भित्रको दारुणिक चित्र छ, जसले शासकहरूको अक्षम्यतालाई समेत प्रश्न उत्तिकै गरिरहेको छ। भोको काका कुल भित्र दारुणिक जीवन जिएर बाँचेका भोकाहरूको अवस्थामा सिंह दरबारलाई महसुस त हुँदैन होला, तर सचेत मानवका लागि यहाँको भयानक पीडाले सम्भवतः स्तब्ध पक्कै बनाउँछ होला। हरेक परिवारले भोककै कारण कुपोषणको मार खाएका छन्।
यही कुपोषणले हरेक निर्दोष नानी बाबुहरू अकालमै मृत्युको मुखमा पुग्न बाध्य छन्। कुपोषणको भुङ्ग्रोबाट जोगिएकाहरूले पनि पर्याप्त पोषण नै पाउँदैनन्। बाल अधिकारको त कुरै छाडौं, गतिलो घाँस खान पाए पनि बाँचिन्छ कि भन्ने आशा छ यहाँको समुदायलाई। किताब कापी बोकेर विद्यालय जाने कुरा त धेरै टाढाको हो। पहिलो कुरा त घाँस नै रहेछ। घाँस नभए सासै आउँदैन, सास नआए अरू त के पो आउँछ र। स्थानीयहरू यही भन्छन्, जहाँको अवस्था कति भयानक छ त्यो त बस्तीमा पुगे यहाँको दर्द प्रष्टै हुन्छ। हुँदा वर्षको 12-13 कोही 15-16 वर्ष पनि मर्या त मर्या दे। अब कोही पाउँदै बित्तिकै मरिगया। अस्तिलाई मर्या 12-13 वर्ष बच्चा कोही त 20-30 पनि पुग्दाखेरि एक वर्षमा पुग्या त। त्यो के कारणले मर्या भन्दामा खाना नभएर, लाउन नभएर, अब आमाको दुधै नभएर, खाना फलफुल नभएर हामी सुक्खा खरडीमा त खरडीका जनता त भइगयौँ। सुक्खामा पढ्यौँ भने हाम्रो बच्चा पनि कमजोरी हुँदै भयो। खाना पनि कुपोषण भनेको त्यही हो, बच्चाको कमजोरी। अन्त हामीले केही पनि खाना पुगेन, लाउन पुगेन। साग र पात, हरियो साग पानी पिउँ भनेपछि पानी त आउँदैन। मिलेर अहिले मुक्तिकोटमा हेर्नुहोस् त कस्तो हाम्रो बेपत्ता छ, बेजेत छ। बाढी सब बाढी पहिराएर लैगयो। अन्त त्यस्तै गरिकन बच्चाहरू मरेका हुन्। त्यस्तै गरी हामीलाई धेरै दूर जानुपर्छ। खाद्य छैन, अब केही छैन। यस ठगनमा बाँची बेकारको छ। हामीलाई सुविस्ता केही पनि छैन। पर रुडी गाडी चाहिँ पुरो डोजर अब पुरो खाइदियो बुढा आउनु पाएन। पुरा मान्छे बुढा पुरा चल्ती फिल्टी गर्दा डोजर लिएर पर हाम्रो गाउँमा नेताले हाम्रो गाउँमा सपाड्या। हामीलाई कसैलाई सपाड्ने सुविस्ता छैन। यो गऱ्यो बनाएर हाम्रो घरमा सुविस्ता बनाएको छ। गरिब वृद्धलाई कसैलाई हेरेको छैन। यो सुविस्ता कसैलाई छैन। हाम्रो गाउँघरमा यस्तो बनाएर रोड पेन्डेक बाटा पानी धारा त्यस्ता मिलाइकन हामीलाई सुविस्ता केही छैन। के समस्या खाना लाउन त के चाहियो, केही छैन। घर पनि छैन, हाम्रो केही व्यवस्था छैन। यस्तै स्थिति छ। केही छैन, घरै पनि आफ्नो छ। जमिन जग्गा खेतबारी केही छैन। तिमीमा आउँदा दुःख कतिका हो? कतिका दुःख समस्या दुःख कुरा गरेर भनेपछि निमी नखाए पनि हुन्छ सर। बस्दै बस्दै अहिले आउने भयो सर। व्यस्तै गरी खानु पर्दछ। छोरा भएका छोरा जाँदा कोही पुरुषले पनि चाल गएको छ भने यस्तै मैले छाचुरी छोडिकन जाने छन्। एकपटका 3000 4000 गर्दा सर जाने त पढेन। अब होलो पढेला भनिकन कति लाग्छ जाने। मुक्तिकोटको गरीब दलित बस्तीमा अहिले पनि 30 भन्दा बढी बालबालिका कुपोषणबाटै निकै ग्रसित छन्। एक वर्ष यता मात्रै 20 भन्दा बढी बालबालिकाले कुपोषणकै कारण मृत्युवरण गरे। परिवार नियोजन भनेको के हो थाहा छैन यिनीहरूलाई। कुपोषणले काखै रित्याइदिएको छ। घर दुःखमा छ, पीडामा आमाहरू बाँच्न विवश छन्। यस्तै सन्तानको शोकमा डुबेकी जनसखा बिकाको पनि नियति उस्तै छ। अझै 3 छोरा र 5 छोरी छन् यिनीसँग। 5 लाला बाला काखमै राखेर आफ्नै यस्तो रोदन सुनाउँछिन् जनसखा बिका पनि। मेरो किरुट गराया कति 3 छोरा छन्, 5 छोरी छन् सर। मेरो खाना लाउनु पनि केही पनि पुग्दैन। बालबच्चा पनि धेरै भए खाना लाउनु पुग्दैन। यी माथिका प्रतिनिधिमूलक पात्रले यो दर्शाउँछन् कि बाजुराको गरिबीको अवस्था कति भयावह छ, जहाँ एक घाँस खान र एक सरो लाउन उनीहरूलाई उत्तिकै सकस छ। हुन त राज्यले गरिबी निवारणको नाउँमा अरबौं रकम खरानी नपारेको पनि होइन, तर मुक्तिकोट जस्ता हजारौं बस्तीहरूले गरिबी र भोकमरीबाट मुक्ति पाउन सकेका छैनन्। देशमा गणतन्त्र आए पनि मुक्तिकोटवासी भोक र अभावको पासामा कहिल्यै नउब्किने गरी बल्झिएका छन्, जसका कारण मुक्तिकोटका जस्ता हजारौं बस्तीहरू यस्तै गरिबी र भोकमरीको दनदनी बलेको आगोमा जल्न विवश छन्। हुन त संविधानमा खाद्य अधिकार र स्वास्थ्य अधिकारलाई मौलिक हकमा सुनिश्चित गरिएको छ, जहाँ हरेक नागरिक प्रति
राज्यले खाद्य र स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्ने हुन्छ। तर विडम्बना, मुक्तिकोटवासी एक गाँस खान र एक सरो लाउन नपाएर भोकै र नाङ्गै बाँच्न विवश छन्। दलितहरूको मात्रै बस्ती रहेको यस बस्तीमा न गतिलो उब्जाउ जमिन छ न त गतिलो रोजगारी नै। बेरोजगारीले लखेटेपछि भारत लगायत अन्य मुलुकमा रोजगारी गर्न बाध्य छन्। तर पनि विकट र गरिबीको जाँतोमा चेपिएका यिनीहरूको विवशप्रति कोही कसैको चासो छैन। यहाँ 2070 सालमा गरिएको एक सरकारी सर्वेक्षण अनुसार स्वामी कार्तिक खापर गाउँपालिका देशकै गरिब पालिका हो, जहाँ भित्र एउटा बस्ती छ जुन हो यही मुक्तिकोट। यही मुक्तिकोटको गरिबीको अँध्यारो सुरुङमा निसासिरहेको छ, जहाँ मुक्तिकोटवासीहरूले चित्कार गरिरहेका छन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। बाजुरा देशकै मानव विकास सूचाङ्कमा 77औं स्थानमा पर्छ, जहाँको स्वामी कार्तिक खापर गाउँपालिका बाजुराको सबैभन्दा गरिब पालिका हो। यही पालिकामा रहेको दलित बस्ती मुक्तिकोटको गरिबी झनै भयावह छ। यहाँको गरिबीको यो यथार्थले जो कोहीलाई भाव विहोल नै बनाउँछ। यहाँको गरिबी र दर्द यतिसम्म छ कि जसले हाम्रो व्यवस्था र परिवर्तनलाई गिज्याउने मात्रै होइन, हाम्रा दलका नेताले भन्दै आएको समृद्धि र विकासको नारालाई समेत लज्जित बनाउन सक्छ। तैपनि यहाँको गरिबीको भयावहको अवस्थाबारे कुनै दलका नेता पुग्दैनन्। उनीहरू पुग्छन् त केवल निर्वाचनको बेला भोट माग्न मात्रै। तर मुक्तिकोटको भोग, रोग र दर्दमा उनीहरू यति धेरै बेपरवाह गर्छन् कि जसले दलका नेताहरूप्रति उनीहरूको आक्रोश समेत उत्तिकै छ। यो रिपोर्ट हेर्नुहोस्। गरिबी र अभावको पर्याय बनेको बाजुरा र यस जिल्लामा पर्ने स्वामी कार्तिक खापर गाउँपालिकाको गरिबी भयानक छ, जहाँ 85% घरधुरी गरिबीको दुष्चक्रमा छन्, जहाँ भोक, रोग र कुपोषणको जाँतोमा पिल्सिएका यिनीहरूका लागि न्यूनतम घाँस र बास दुर्लभ जस्तै छ। सरकारले 2070 मा गरेको गरिबी सम्बन्धी एक सर्वेक्षणमा यस हालको पालिका देशकै सबैभन्दा धेरै गरिबी प्रतिशत रहेको ठाउँ हो। गरिबीको रेखामुनि रहेका बाजुरा जिल्लाका 9वटा स्थानीय तहमध्ये बाजुरा जिल्लाको स्वामी कार्तिक खापर गाउँपालिका नेपालकै 1 नम्बरमा पर्दछ। त्यसमा पनि सो गाउँपालिकाको वडा नम्बर 1 मुक्तिकोट नेपालको सबैभन्दा बढी गरिब र दलितहरू रहेको बस्ती हो। त्यहाँको अवस्था हेर्ने हो भने दर्दनाक छ। त्यहाँको अवस्था भयावह देखिन्छ। कुपोषण, गरिबी, भोक, अशिक्षा के हो त्यहाँ गएपछि मात्र थाहा हुन्छ। बाजुरा जिल्लामा लगायत देशका विभिन्न ठाउँहरूमा गरिबहरूको उन्मुक्तिका लागि भनेर गरिबी निवारण कोषको सुरुवात गरियो। तर नेपाल सरकारले त्यो गरिबी निवारण नहुँदै खारेजी पनि गर्यो। के साँच्चीकै सुदूरपश्चिमको बाजुरा जिल्लाको गरिबी अन्त्य भएको हो त? एबी न्यूज खबरका लागि लक्ष्मीराज पाध्याय, बाजुरा। देशकै मानव विकास सूचाङ्कमा बाजुरा 77औं स्थानमा छ, जहाँ स्वामी कार्तिक खापर गाउँपालिका देशकै सबैभन्दा गरिब पालिका हो। त्यही पालिका भित्र रहेको सबैभन्दा गरिब बस्ती हो मुक्तिकोट गाउँ। यहाँको कहाली लाग्दो पीडा देख्दा लाग्छ कि उनै स्वर्गीय जनकलाकार जेबी टुहुरेको गीतको हरफलाई स्मरण गराइदिन्छ। मुट्ठी भरका लागि त यो देश स्वर्ग भए पनि गरिबहरूका लागि उजाड छ यो बस्ती। यिनै गरिबीको नाउँमा यो देशमा पटक पटक फेरियो व्यवस्था। केही सीमित नेताहरूको जिन्दगीमा स्वर्ग नै आए पनि यी गरिबीको बस्तीमा कहिल्यै खुसी नै आएन। यिनै भोका नाङ्गाहरूको नाउँमा राजनीति गरेर सिंह दरबार पुगेकाहरू जे जति आए ती सबै मुक्तिकोटवासीका लागि हात्ती आयो फुस्स भने झैँ भएको छ। अब पानी छैन, सुक्खा ढङ्गो छ, जमिनमा फसल बालीसाली केही छैन भन्नु, सुक्खा जग्गा छ। अलि
खाना लाउनका लागि यही समस्या छ धेरै जस्तो अटक बिटक ठाउँ दुर्गम यो सुगममा पढ्यो त पनि दुर्गम खास दुर्गम भन्ने भोको पेट खाली खुट्टा र नाङ्गो शरीरमै मुक्तिकोटको दिनचर्याको पाङ्रो गुडिरहेको छ। 5 वर्षमा एक पटक चुनाव आउँछ। यिनै गरिबीको भावनामा खेलेर नेता सिंहदरबार कुद्छन्। यिनीहरू खाली खुट्टामै मतदान केन्द्रमा पुगेर मतदान गरे पनि उनीहरूको गरिबीको पक्षमा पटक्कै काम गरेनन् र गर्दैनन् पनि, जसले गरिबीहरूको दैनिकी जहाँको त्यही रहेको छ। मुक्तिकोटवासीमाथि पटक पटक धोका भएपछि उनीहरू यस पटक कठोर निर्णय गर्ने अवस्थामा पुगेका छन्। उनीहरू भन्छन् मुक्तिकोटलाई गरिबीबाट मुक्त नगराएसम्म कसैलाई पनि भोट नगर्नेसम्म उनीहरू पुगेका छन्। कोहीको गति नै, मेरो गति नै के छ। अब यस्तै छ। एउटा कनाको पैसा ल्याएर चाहल ल्याएर सक्दैनन्, गोल्दै सक्दैनन्, हारलाई सक्दैनन्। एक दिन कहीँ लाए पढ्दा शेर मुने क्या छिर्यो सर, केही नै। यति छोरी छन्, लाइनु नै, खानु नै, खुट्टा र चप्पल फाटेर उस्तै। कोही नै देव नै, कोही जेठी नै, कोही सासु पनि नै, सौरा पनि नै। मसित कैकालै म छुटिया कि यति बच्चा बच्ची पाल्ने तर सबै दिदार। अहिले पत्रकार बन्द नेपाल सरकारको इतिहासमा यहाँ आइसकेपछि समी कार्तिक खापर गाउँपालिकाले पनि र पत्रकार बन्धुले यहाँदेखि नेपाल सरकारसम्म यहाँ हाम्रा झुब्रे झाब्रे बस्तीहरूका दुखी अवस्थालाई मध्यनजर गरिकन नेपाल सरकार कहाँ पुर्याइकन हामीलाई सकभर त यो भूगोललाई केही चेन्ज गराइकन न खानेपानीका दुःखहरू त्यस्तै छन्, न बाटाघाटाहरू यस्तै छन्। तपाईँहरू हर ठाउँमा पत्रकार बन्धुहरू हेर्नुहोस्, हाम्रा बाटाहरू, हाम्रा घरका बस्तीहरू, हाम्रो यो भूगोललाई चेन्ज गराइकन सकिन्छ कि बरु यहाँबाट हामीले कुनै फरार हुनु पर्ने अवस्था नेपाल सरकारले गराइदिन्छ भने पनि हामी तयारी। स्वामी कार्तिक खापर गाउँपालिकाको सबैभन्दा बढी गरिब बस्ती हो गाउँपालिकाको वडा नम्बर 1 मुक्तिकोट गाउँ, जहाँ दैनिक छाक टार्न पनि निकै मुस्किल छ। यहाँ पुग्दा जस्तो काकाकुल छ कि जहाँ भोकले मर्नु पर्ने बाध्यता छ। कुपोषणको डढेलोले बाल बालिकाको ज्यान लिइरहेको छ, जुन यथार्थले कोही कसैको पनि मन भक्कानिएर आउँछ। हुन त यो देशमा यिनै गरिबका लागि धेरै आन्दोलन नभएको पनि होइनन्। जे जति आन्दोलन भए ती सबै केही सीमित समूहका लागि भयो। तर मुक्तिकोट जस्ता हजारौं बस्तीको दारुणिक चित्र फेरिएन। मुक्तिकोटका जनताको लागि कोही कसैले मुख खोल्दैन, बरु यहाँको गरिबीको मनोविज्ञानमा खेलेर भोट बैंकको रूपमा उपयोग भइरहेको छ। जनताको कहाली लाग्दो अवस्था यहाँ भइरहँदा कुनै पनि दलका नेता पुग्दैनन्। उनीहरूको मुख देख्नका लागि पनि 5 वर्ष कुर्नु पर्छ। जब चुनाव आउँछ तब यहाँका जनताले दलका नेताको मुख देख्न पाउँछन्। अहिले अब विकास भन्ने अब रोड विद्युतको लागि अलि यतिकै अब जनताले उ गर्दाखेरिमा विद्युत अब संस्थाले गर्दाखेरि भयो। अब रोडको लागि अहिलेसम्म रोड जग्गा छुइएको पनि छैन भन्नु सही। अब अस्ति गाउँपालिकाले अब यो बनाउने भन्दैछ, ठेगा पल्ला पड्याएको भन्दैछ। अहिलेसम्म यो गाउँमा रोडले पनि छुइएको केही छैन। राम्रो हुने थियो। अनि हाम्रो बच्चाकन राज्यले कुपोषण पढेका बच्चाकन सेवा सुविधा दिन पाया अनि हाम्रो राम्रो हुने थियो। जेसुको कुरो फलफुल यताउति कहीँबाट दिन पाए हाम्रो त्यही सुविस्ता थियो, हाम्रो त्यही राम्रो हुने थियो। त्यो राज्यले हेर्नुपर्ने छ। अब यस्तै अब हेर्नुपर्ने छ। केही छैन मुक्तिकोटमा, केही छैन। डरले खरानी पढ्यो। अब राज्यले पनि हेर्नुपर्ने छ, सङ्घ संस्थाले पनि हेर्नुपर्ने छ। वडापालिका गाउँपालिकाले जिल्ला केन्द्रदेखि अब हामी मुक्तिकोटका दलितकन धेरै हेर्नुपर्ने छ। मुक्तिकोटका दलित धेरै केही छैन, पिछडियो। अहिले सङ्घतर्का दलित त नपा अलिअलि छन्। मुक्तिकोटका जस्तो दलित सङ्कट ठाउँ कोही छैन। रोने गाई नै, खाने गाई नै, रौने बाई नै हाम्रा मुक्तिकोटमा छ। हुन त संविधानले पालिकालाई गाउँको सिंहदरबार भनेको छ। गाउँ गाउँमा सिंहदरबार पुगे पनि मुक्तिकोट जस्ता हजारौं बस्तीले कुनै अनुभूति गर्न पाएका छैनन्। वर्षौंदेखि गरिबीको दुष्चक्रमा थिचिएर बाँच्न विवश छन् उनीहरू।
मुक्तिकोटका लागि वडा कार्यालय पनि काठमाडौँको सिंहदरबार जस्तै छ, जहाँ उनीहरूलाई वडा कार्यालय पुग्न मात्रै 1 दिनको समय खर्चिनु पर्छ। बाजुरा जिल्लाका अन्य स्थानीय तहहरूमा सबै वडामा धुले सडक भए पनि पुगेको छ, तर मुक्तिकोटमा सडकको पहुँच अझै पुग्न नसक्दा यहाँका नागरिकको दैनिकी अत्यन्तै कष्टकर छ। बाजुराको अति दुर्गम, नेपालकै अति दुर्गम गाउँ जो मुक्तिकोट स्वामी कार्तिक गाउँपालिका वार्ड नम्बर 1 मुक्तिकोटमा पुग्दा अलि मैले फरक पाएँ। के फरक पाएँ भन्दा यहाँ धेरै एक किसिमको भयावह स्थिति छ। यहाँ कुपोषणको दरिन्द्र एकदमै छ। अहिले पनि कुपोषित बच्चाहरू धेरै छन्। 2-3 वर्ष यता मात्रै कुपोषणका कारणले धेरै बच्चाहरूको मृत्यु भएको हामीले भेटायौँ। त्योसँगै बालविवाह पनि एकदम कहर छ। अघि मात्र हाम्रो छलफलबाट मात्रै 1 वर्षभित्र 30-35 जोडीले बालविवाह गरेको कुराहरू, त्योसँगै धेरै बच्चाहरू पाउने कुराहरू र अर्को कुरा एकदमै खडेरी हुने, यहाँ खाद्य सङ्कट हुने अभाव र खाद्य एकदमै हुने, एकदम दलित कम्युनिटी भएका कारणले शिक्षा, स्वास्थ्य, रोजगारबाट एकदम वञ्चित भएको छ। यहाँ राज्यको दृष्टिकोण पनि नपुगेको लाग्छ मलाई। किन भन्दा अघि मात्र हामीले एउटा बच्चा हेरिँदा कुपोषण एकदम कहर भयो, उसका बच्चा त्योभन्दा पहिला मृत्यु भइसकेको अवस्था हामीले बताएकी थिइन्। त्यो हुँदा राज्यले कुनै पनि नागरिकको बाँच्न पाउने, खान पाउने अधिकारबाट पुरा हनन भएको अवस्था छ। स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरू, यावत कुराहरू यो मुक्तिकोट गाउँ जो 400 भन्दा बढी दलित परिवार छन् त्यो वञ्चित भएको मैले भेटाएँ। स्वामी कार्तिक खापर गाउँपालिका देशकै सबैभन्दा धेरै गरिबहरू बस्ने पालिका हो, जहाँ 2/3 बढी घरधुरी गरिबीको दुष्चक्रमा फसेका छन्। जुन पालिकाको यस्ता बस्ती मुक्तिकोटको अवस्था त झनै भयावह छ। मुक्तिकोटको यो चितकारमा मलहम लगाउने पहिलो दायित्व स्थानीय सरकारको हो, तर स्थानीय सरकार पनि यहाँको गरिबी हेरेर जागिरे दायित्व पूरा गरिरहेको छ। यहाँ यस्तो भयावह अवस्था हुँदा पनि सिनको भाँच्न नसकेको पालिकाले गरिबी निवारणका कार्यक्रम गरिरहेको दावी गर्न छोड्दैन। हाम्रो गाउँपालिकाभित्र मुक्तिगत क्षेत्र भनेको त पछाडि परेको क्षेत्र नै हो। अब त्यहाँ धेरै विभिन्न किसिमका अभावहरू पहिलेदेखि थिए नै। अब त्यसलाई पनि सुधारमा ल्याउनुपर्छ भनेर हामीले मुक्तिकोटलाई विशेष क्षेत्रको रूपमा पनि गाउँपालिकाले घोषणा गरेको छ। त्यो विशेष क्षेत्र भन्दाखेरिमा त्यहाँ स्वास्थ्य भयो, जनचेतना भयो, अब अनि त्यहाँका मान्छेहरूलाई व्यवसाय कसरी बनाउने भन्ने कुराहरूमा हामीले सोचेर प्याकेजमा नै त्यस्ता कार्यक्रमहरू ल्याएका थियौँ। तर अब त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी थियौँ। जस्तो यो लकडाउनका कारणले पनि धेरै त्यसलाई प्रभाव पनि पार्यो। विशेष त स्वास्थ्य क्षेत्रमा हामीले त्यो सबभन्दा पहिला त्यहाँ खोप केन्द्र स्थापना गऱ्यौँ। त्यसपछि गइसकेपछि हामीले त्यहाँ अनि आधारभूत स्वास्थ्य केन्द्र नै अहिले बनिरहेको छ भवन। त्यो त्यहीकै मान्छेहरूले बनाउन अलिकति ढिलो गरेका कारणले त्यो अहिले खोप केन्द्रबाट नै सेवा प्रवाह भइरहेको छ। त्यसपछि हामीले त्यहाँ कृषिसँग जोडिएर केही उत्पादन गर्नुहुन्छ कि भनेर त्यहाँका व्यवसायीहरूलाई पनि हामीले त्यो ढङ्गको एउटा कृषि मार्फत आकर्षण कार्यक्रम पनि ल्याएका हौँ। सबभन्दा पहिला त त्यहाँ आत्मनिर्भर बनाउनु पर्ने स्थिति नै थियो, त्यो ढङ्गको गरेका हौँ। अब शिक्षा क्षेत्रमा पनि हामीले त्यहाँका मान्छेहरूलाई टाढा जानु नपरोस् भनेर विद्यालयलाई अपग्रेड पनि गराएका छौँ। अब जहाँसम्म त्यो ठाउँको अब अरू प्रभाव जो नराम्रो ढङ्गको एउटा प्रभाव परेको स्थिति छ, अब हामी त्यसमा भावी दिनमा त्यो ठाउँलाई कसरी अब चेतनाका हिसाबले कसरी माथि ल्याउने, उत्पादनका हिसाबले कसरी माथि ल्याउने, आत्मनिर्भर कसरी बनाउने भन्ने कुरामा एउटा प्याकेज सहितको एउटा कार्यक्रम बनाउने पक्षमा हामी छौँ। कुपोषण नियन्त्रण गर्नका निमित्त पनि माथिबाट पनि एउटा कार्यक्रम सशक्त कार्यक्रम पनि आएको छ। त्यो कार्यक्रमलाई पनि हामीले प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ। तर अब हाम्रो स्वास्थ्य शाखामा अथवा गाउँपालिकामा यति मान्छेहरू कुपोषणका कारणले भयो भन्ने कुराको तथ्याङ्क पनि एक्ज्याक्टली तथ्याङ्क नभएका कारणले पनि हामीले त्यसो अब कुरा थाहा पाउन अलिकति कठिनाइ भयो। अब अहिले अब हामीले ती कुराहरू थाहा पायौँ। अब त्यसपछि गएर स्वास्थ्य कर्मीको टोली नै लिएर हामी त्यो ठाउँमा पुग्छौँ र त्यसपछि त्यसलाई न्यूनीकरण गर्नका निम्तिमा के गर्न सकिन्छ त्यो ढङ्गको कार्यक्रमहरू हामीले ल्याउँछौँ। मुक्तिकोटको दर्द न स्थानीय पालिकाले महसुस गर्न सक्यो न सिंहदरबारले। संघीयतापछि बनेका तीनै तहका सरकार मुक्तिकोट जस्ता गरिबीको लप्काले जलिरहेको बस्तीमा पुग्न सकेका छैनन्। तिनै गरिबका नाउँमा राजनीति गरेर सत्तामा पुगेकाहरूले उनै गरिबहरूलाई भुल्दै जान्छन्, जसका कारण मुक्तिकोटको गरिबीको अँध्यारोको पर्दा नच्यातिएको हो। 8 वर्ष अघि यहाँको गरिबीको विषयमा सर्वेक्षण भए पनि 20बाट 19 हुन नसक्नुले राज्यका सबै तहहरू निकम्मा भएको पक्का हो।
संघीयता मुक्तिकोट जस्ता बस्तीका लागि थियो र हो पनि। यस्तै गाउँकै लागि भनेर स्थानीय तहहरूको संरचना बनेका हुन्। यिनै स्थानीय सरकारको पहिलो दायित्व पनि हो मुक्तिकोट जस्ता गरिब गाउँको मुक्ति गर्नुपर्ने। यति मात्रै होइन, दलितका नाउँमा खोलिएका सङ्घ संस्थाका दोकान पनि गिन्ती गरी साध्य छैनन्। तर मुक्तिकोटको गरिबीको अन्त्य गर्नका लागि भन्दै तत्कालीन गरिबी निवारण कोषले समेत 3 करोड बढी लगानी गरेको थियो। स्थानीय पालिका समेत यिनीहरूको गरिबीप्रति जानकार भए पनि गरिबी 2019 भएको छैन। तैपनि पालिका प्रमुख मुक्तिकोटका लागि कार्यक्रमहरू सञ्चालन गरेको दाबी गर्न छोडेका छैनन्। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्व बैंकको सहयोगमा सरकारले गरिबी निवारण कोष मार्फत गरिबी निवारणको कार्यक्रम सञ्चालन गरेको थियो। भलै गरिबी निवारण कोष 2078 असारमा सरकारले खारेज गर्यो। गरिबी निवारण कोषको नाउँमा अरबौं बजेट गाउँ गाउँमा पुगे। तर ती कार्यक्रम गरिबका लागि भन्दा टाठा बाठाकै पकडमा पुग्यो। गरिबी निवारण कोष बदनामी भएपछि आखिर खारेज भयो। खारेज भएको कोषले मुक्तिकोट जस्ता बस्तीमा गरिब भेटाएन। हुन त यहाँ गरिबीको नाउँमा राजनीतिक नारा नजपेको कुन दलको नेताले पो होला र? जुन दलका नेता र ती नेता सत्ताको कार्यकारी तहमा पुगे भने गरिबीकै पक्षमा सत्ता नारा दिन्छन्। यहाँ यो रिपोर्ट हेर्नुहोस्। जब हरेक मञ्चमा दलका नेता पुग्छन् तब उनीहरूको भाषणको भाष्य यस्तो हुन्छ कि समृद्ध नेपाल सुखी नेपाली। उनीहरूले प्राय नछुट्याउने वाक्यांश हो यो। यति मात्र होइन, तत्कालीन ओली सरकारले नारा नै लगायो, यहाँ कोही भोकै मर्नु पर्दैन। तर तत्कालीन ओली सरकारको ती नारा बाजुराको मुक्तिकोटको गरिबी र भोकमरीका लागि मजाक भाष्य बन्यो। मुक्तिकोटका यी गरिबीहरूको चित्कार, भोको पेट अनि नाङ्गो शरीरको शाश्वत सत्यलाई ओली सरकारले देख्न सकेन, महसुस पनि गर्न सकेन। गएको असार 29मा देउवाको सरकार बन्यो। प्रधानमन्त्री देउवाले ओली जस्तो बोलेर होइन, काम गरेर देखाउने बाचा पनि गरे। तर करिब 9 महिना नजिकै पुगेको देउवा सरकार पनि उही ओलीकै पथमा पुग्यो। गरिबहरूका लागि जुन जोगी आए पनि कानै चिरिएका भरै झै भयो। मुक्तिकोटका गरिब जस्तै देशभरका नागरिकका लागि ओली सरकारले मुक्तिकोटवासीको गरिबी र भोकमरीको चित्कार नदेखे झै देउवा सरकारले पनि देखेन र देख्न पनि चाहेन। र त यी गरिबहरूको नियति यति भयानक भएको होला। साबीको 9 हो सर यो होइन। साबीको 9मा अहिलेको सामीकाती गाउँपालिकाको 1 नम्बरको ठ्याक्कै पछाडि पढेको 2 नम्बरको अगाडि पढेका विजेता फसिँदाखेरिमा नेताहरू माथि रहने, केही नेता तल रहने। त्यही नेताकै कारणले रेखदेख नभइकन यहाँका साबीका 9 नम्बरका जति जनताहरू छन् पीडित। खाद्य खानको लागि बेरमा, कुनै सुविधा पाउनको लागि, एक उ गर्नको लागि, जन्मदत्ता गर्नको लागि भर्खर यो नभइकन एउटा अलग र यहाँको खाद्यको व्यवस्था भइदिए भए हामी धेरै खुसी थियौँ। अरू भन्नुपर्ने केही छैन। अब पानी छैन, सुक्खा ढङ्गो छ, जमिनमा फसल बालीसाली केही छैन भन्नु है, सुक्खा जग्गा छ। अलि खाना लाउनका लागि यही समस्या छ। धेरै जस्तो अटक बिटक ठाउँ, दुर्गम, यो सुगममा पढ्यो त पनि दुर्गम, खास दुर्गम भन्ने। सबै इन्डिया गएर इन्डियाको चाकरी अर्थात् त्यहाँ मजदुरी गरेर हामी 3 महिना 4 महिना गयौँ भनेपछिमा 30, 35, 40, 50 हजारसम्म भारू कमाइ ल्यायौँ भनेपछिमा त्यहाँको पैसाले हामी घरतिरको बच्चाहरूको लुगारोटी र आफ्नो रासन पानी, चामल किन्ने, दाल किन्ने, तेल किन्ने, नुन किन्ने, हामी इन्डियाबाटकै पैसाले हाम्रो जीविका अहिलेसम्म चलिआएको हो। त्यही जीविका अन्तर्गतमा हामी छौँ। अब यो नयाँ
व्यवस्था भयो नयाँ व्यवस्था पछि केही विकास निकास पाउँछौँ कि भन्ने थियौँ। बाटाहरूको लागि पनि अहिलेसम्म यो 1 नम्बरको मुक्तिकोटमा रोड छुन सकिएको छैन। गाउँपालिकाको रुडीघाटसम्म रोड काटेर त्यहीँबाट उता फर्केको छ, जिसिबी र ठेका पुरा भयो भन्ने छ। अरू 1 देखि 10 सम्म गाउँघरतिर हामीले यही डोड्याको मागेको पैसाले 1 देखि 10 सम्म हाम्रा बच्चाहरू कसैकन पढाइसकेका छौँ। त्यहाँभन्दा माथिको शिक्षा पनि हामीले गरिबीको कारणले गर्दा यो ठाउँमा हासिल गर्न पाएको छैनौँ र बारम्बार यो ठाउँलाई पिरोलिरहने भनेको पानीको स्रोत छैन। सदा खडेरीले गर्दा अहिले हामीले यता कालीकोटबाट गएर गहुँको बिउ लिएर छर्यौँ। गहुँको बिउ हामीले देख्न पाएका छैनौँ। गहुँको बिउ पनि खेतमा बोयाको खेतमै मरौ र हाम्रो बच्चाहरूलाई कसरी पाल्ने भन्ने हामीलाई जागिरको पढाइको कुरा भन्दा पनि हामीले मौ परिवार कसरी पालेर हाम्रो जीविका राख्ने भन्नेमा यो हाम्रो मुक्तिकोट साबीको 9 र अहिले वार्ड नम्बर 1 को मुक्तिकोट टोलको हामी सबैको साझा चिन्ता यही नै हो। म यही भन्न चाहन्छु। हुन त नेपालमा गरिबी निवारणको नाउँमा गरिबी निवारण कोष स्थापना गरियो। सरकारले 2060 मा गरिबी निवारण कोष स्थापना गरेको थियो। सरकार र विश्व बैंकको सहकार्यमा गरिबीको रेखामुनि रहेका गरिबीलाई माथि उठाउने उद्देश्यले निकै ठुलो रकम खर्च गरियो। गरिबी निवारण कोषको अध्यक्ष स्वयं प्रधानमन्त्री हुने व्यवस्था थियो, तर त्यो गरिबका लागि कोष थिएन। दलका केही नेता कार्यकर्ता र सुकिला मुकिलाका लागि जागिरे व्यवस्था मात्रै भइदियो। मुक्तिकोट जस्ता गरिबका लागि गरिबी निवारण कोष कहिल्यै भएन र हुन पनि चाहेन। यद्यपि करोडौं खर्च भयो नेपालमा गरिबी निवारण कोषको नाउँमा, तर त्यो कोषले मलहम लगाउन सकेन मुक्तिकोट जस्ता गरिबको बल्झिरहेको घाउमा। आर्थिक वर्ष 2077-78 अनुसार 18% गरिबीको रेखामुनि रहेका थिए, जसलाई शून्यमा झाने सरकारले राष्ट्रिय योजना मार्फत संकल्प पनि गरेको थियो। तर सरकारी लक्ष्य पानीको फोका झै फुटे। यसमा पनि कोरोना महामारीले मुलुकलाई खर्लप्पै निल्यो, जसको परिणाम गरिबीको अवस्था थप भयावह बन्यो। महामारीले करिब 20 लाख मानिसहरू गरिबीको संख्यामा थपिए। 56 लाखबाट नेपालको गरिबी संख्या 76 लाखको हाराहारीमा पुग्यो। हजारौं मजदुर सडकमा मिल्काइए। महामारीले रोजगारी लुट्यो, परिवार लुट्यो, खुसी लुट्यो, आफन्त गुमाएर आँसु नै आँसु दियो। राज्यले गरिबीहरूका लागि खासै काम गर्न सकेन। यद्यपि पछिल्लो समय सरकारले गरिब मजदुरका लागि प्रति परिवार 10,000 दिने निर्णय गरे पनि चरम गरिबीको अघि हात्तीको मुखमा जिरा झै भयो। सरकारले गरिब निवारण कोषको माध्यमबाट गरिब बस्तीमा सडक सञ्जाल जोड्ने अनि यातायात, सञ्चार, खानेपानी, विद्युत, स्वास्थ्य, शिक्षा जस्ता सेवा सुविधा पुर्याउने उद्देश्य लिएको थियो। त्यसका लागि दाता सहित सरकारले अर्बौं रुपैयाँ खर्च गर्यो। करिब 15 वर्षमा गरिब निवारण कोष स्थापना भएदेखि अहिलेसम्म गरिबीका नाममा 33 अरब रुपैयाँ भन्दा बढी रकम खर्च भयो। 2060 मा स्थापना भएको गरिबी निवारण कोषले गरिबका लागि काम नगरेपछि सरकारले 2075 कार्तिक 25 मा खारेज गरेको थियो। तर आजसम्म यो खर्च भएको रकमले यी बाजुरा, मुक्तिकोट जस्ता सयौं गरिब बस्तीमा एक गेडा चामल समेत पुर्याउनै सकेन। राज्यले अब यहाँको कुपोषणको हिसाबबाट भन्ने हो भने एउटा दीर्घकालीन उपाय खोजियो, जहाँ कि अब यहाँको मान्छेलाई यहाँबाट अन्तर्गत अवस्था सरेर हुन्छ, यहाँको कुनै विस्तारित गरेर हुन्छ। र यहाँको त्यस्तो खालको एउटा खालको दीर्घकालीन उपाय अवलम्बन गरियो भने मात्रै यहाँको कुपोषण समस्या समाधान हुनेछ। र नत्र भने यहाँका विभिन्न खालका अब सामान्य खालका कार्यक्रमहरू गरेर पनि अब तत्काललाई केही कुराहरू रिलिफ भए पनि यसले दीर्घकालीन बाटो खोज्न नसकेको हुनाले राज्यको तर्फबाट केही दीर्घकालीन सोच यसको उपाय खोजियोस्। बेरोजगारीको समस्या 6 महिना यत्रो यो पाखो पारौटो छ। यो पाखा पारौटोमा असाढमा खेती लगायौँ भनेपछि 2 महिना 3 महिना धेरै भयो भने 3 महिनासम्म खाना पुग्छ। सदा खरेडले सताएको ठाउँ हो यो ठाउँको खानालाई नै पुग्दैन। पैसाको लागि अब यहाँ हाम्रो 300 350 भन्दा अब झन्डै 400 घरधुरी पुग्न लाग्यो दलित बस्तीको। यो बस्तीमा हाम्रो केही पनि छैन। रोजगारको नाममा हामी इन्डिया गएर इन्डियाबाटै ल्याएर अनि लुगा कपडा बच्चाहरूलाई
खाना पनि इन्डियाकै हुन्छ। कस्तो बोयौँ जौगौँ छड्याएको छडै छ। नाङ्गो डाँडा क्या भनेको सुक्को माटा लिएर ढङ्गाले छडिएको डाँडा, ओडो हेरे पनि डाँडै तप्प नै छ, पूर्व हेरे पनि तप्प नै छ। अरू युगको समस्या क्या भनेको सुविधा सबै खानेदेखि लिएर पिने पानीदेखि लिएर उत्पादन गर्ने जमिनदेखि सुविधाका रोडसम्म यो सबै दुःखले घेरेको दुःखले समस्या गरेको यो मुक्तिकोटलाई हजुरले विकास सुविधा साथ नजोडियापन यहाँका क्या भनेको मुक्तिकोटको दुःखका सन्देश हजुरले देशभरि छडिदिएपछि देशभरि पुर्याइदिएपछि विकास भन्ने केन्द्रीयले होला क्या भने संसद साथ जोडिएला, जिल्ला साथ जोडिएला, प्रदेश साथ जोडिएला, पालिका साथ जोडिएला, वडा साथ जोडिएला। यहाँको सन्देश खाद्य ठुलो अहिलेको भोगमरी अहिलेको 2 महिना मात्रै खेती लाग्यो भने पानी पर्यो भने मात्रै हुन्छ। अहिले त हाम्रो के हो भने 12 मास भोका हुने आवश्यक भएकाले पहिले त यस्तो RCIW क्या भएर पालिएको वडा हो। अहिले जीविका पाल्नु गाह्रो भएको र कि सराई बसाई नेपाल सरकारले काहीँ गरिदियो भने यो खबर हजुरले देशभरि छडिदिनु पर्यो। नेपालमा गरिब सम्बन्धी विभिन्न कालखण्डमा भएका सर्वेक्षणहरूलाई आधार मान्ने हो भने पनि बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका देशकै सबैभन्दा गरिब पालिका हो। यद्यपि यस पालिकामा सरकारी कार्यक्रमहरू पुगेको सरकारी तथ्याङ्क नभएको पनि होइन, तर सरकारी लगानी कहाँ पुग्यो त्यो निकै पेचिलो र सङ्गीन प्रश्नको उत्तर खोजिरहेको छ यहाँको चरम गरिबीले। मुक्तिकोटको गरिबी निवारण गर्न भन्दै सरकारले कोष मार्फत लगानी गरेको थियो, जहाँ स्वामी कार्तिक खापर गाउँपालिकामा पनि 3 करोड रुपैयाँ पुगेको थियो। त्यो सरकारी लगानी कहाँ पुग्यो, कसले जवाब दिने? विशेष गरेर हामी यो विगत 6 महिनादेखि हामीले चाहिँ मुक्तिकोटमा चाहिँ खाद्य अधिकारको क्षेत्रमा कार्य गरिरहेका छौँ र त्यहाँको अवस्था पहिलो चरणमा जाँदाखेरि हेर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ महिला र बालबालिका अवस्था चाहिँ साह्रै दर्दनाक भेटेँ मैले। र बच्चाहरूको चाहिँ त्यहाँको शारीरिक रूपमा हेर्दाखेरि कसैको पेट फुल्ने, कसैको आँखाबाट चाहिँ आँसुहरू झरिराख्ने, त्यसै भुइँको चिसो लिएर चाहिँ त्यसमा सुतिराख्ने। विशेष गरेर चाहिँ अब हामी पनि एक्ज्याक्टली चाहिँ अब साइन्टिफिक डाटा नभए पनि हाम्रो चाहिँ हेराइ र पहिलो पटकको अब्जर्भेसन गर्दाखेरि धेरै जस्तो कुपोषणको मात्राहरू चाहिँ बेसी भएको जस्तो, पेट फुलेको त्यस्तो देख्दाखेरि चाहिँ साह्रै दुःखदायी छ। अर्को चाहिँ महिलाहरूको अवस्था चाहिँ साह्रै दयनीय। उहाँहरूको खानेकुरादेखि लिएर सुत्केरीको अवस्थादेखि लिएर र सानोमा चाहिँ तपाईँको चाहिँ मैले त्यहाँ धेरै महिलाहरूसित बसेर उहाँहरूसित बिचमै बसेर चाहिँ कुरा फर्मल इन्फर्मल कुरा गर्दाखेरि उहाँले धेरै कुराहरू सेयर गर्नु। जस्तो 15 वर्षमा बिहा गर्ने, त्योभन्दा पछाडि गयो भने त हुँदैन। हाम्रो त 15 वर्षमा बिहा हुन्छ, 15 वर्षमा बिहा भइसकेपछि तपाईँको 18-20 वर्ष 3-4वटा बच्चा हुने। धेरै जस्तो बच्चाहरू चाहिँ फेरि 3 महिनादेखि लिएर के अरे 1 महिनादेखि लिएर 3 वर्षको अवधिमा धेरै बच्चाहरू चाहिँ मृत्यु भएको पनि उहाँसित हामी जानकारीमा पायौँ। सन् 2017मा नेपाल एकात्मक शासन पद्धतिबाट संघीयतामा प्रवेश गरेपछि देशमा संघीय, प्रादेशिक र स्थानीय तह गरी 3 तहका सरकार छन्। अहिले यिनै सरकार मार्फत नागरिकको गाँसबाँझ, स्वास्थ्य, शिक्षा, रोजगारीको सुनिश्चितता गर्ने संविधानमै बोलिएको छ। तर मुक्तिकोट जस्ता बस्तीमा पनि नयाँ संरचनाले रोग, भोग, गरिबी र अभावको अन्त्य गर्न सकेन र त ती गरिबहरू भोकै लागि याचना गरिरहेका छन्। सरकारले सन् 2022 सम्ममा निम्न विकसित राष्ट्रको समूहबाट सन् 2030 सम्ममा मध्यम आय भएको देशमा उक्लने लक्ष्य लिएको थियो। समग्र गरिबी घट्दै गएको भए तापनि 2/3 बालबालिका मध्ये कम्तीमा 1 जना आधारभूत आवश्यकताबाट वञ्चित छन्। अझै पनि यस्ता प्रतिनिधिमूलक वञ्चित रहेका छन् बाजुराको मुक्तिकोटमा पनि, जहाँको गरिबी र अभावको अन्त्य गरी नागरिकको जीवन सुधार्ने पहिलो दायित्व स्थानीय सरकारको भए पनि स्थानीय सरकार पनि गरिब मारा भएको छ। केही सीमित ठालुहरूले पालिका तहमा दखल राखे पनि सयौं विपन्न गरिबहरू राज्यको सेवा र सुविधाबाट वञ्चित हुँदा रोग, भोग र अभावको अचानोमै बाँच्न विवश भएका हुन्।
पछिल्लो समय देउबा सरकार होस् या तत्कालीन ओली सरकार, सबैले गरिबी निवारणदेखि खाद्य अधिकारका धेरै शब्द खच्चिए। तत्कालीन ओली सरकारले कोही भोकै मर्नु पर्दैन, कोही सडकमा सुत्नु पर्दैन, किनकि सरकार सुखी नेपाली समृद्ध नेपालको नाराका साथ अघि बढेको छ। ओलीको यो समृद्धिको नारा आखिर नारामै सीमित भयो। 41 महिने कार्यकालमा पनि ओली सरकारले गरिबीको पक्षमा सिनको समेत भाँचेन। त्यस्तै गएको असार 29 मा कांग्रेस सभापति शेरबहादुर देउबा मुलुकको कार्यकारी प्रधानमन्त्री भए। ओली जस्तो सस्तो नारा नलगाउने बताएका देउबाले पनि लाखौं गरिबीहरूको पक्षमा एक पाइलो सार्न सकेनन्। देउबाको करिब 9 महिने कार्यकाल पनि जागिरे जिन्दगीमै बित्यो र मुक्तिकोट जस्ता हजारौं बस्ती गरिबीको अचानोमा पिल्सिरहेका छन्। टेलिभिजन सेट र अनलाइनको माध्यमबाट विश्वभरि हामीलाई हेरेर बसिरहनुभएका आम दर्शक महानुभावहरूलाई मेरो अनुरोध, सहरमा फजुल खर्च गर्नुभन्दा तपाईँ हामी मिलेर बाजुराको मुक्तिकोटको भोकमरी हटाउन आउनुहोस्, हातेमालो गरौँ। हाम्रा बाजुरा सहकर्मी लक्ष्मीराज पाध्यालाई धन्यवाद दिँदै बिदा हुन्छौँ। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।